सार्वजनिक जग्गामा काठमाडौँ महानगरले पार्किङ गर्ने थलो बनाउन खोजेपछि यसको चर्को विरोध सुरु भएको छ काठमाडौँमा खुला ठाउँको नै अभाव छ यसै अभावलाई सामान्य भए अभाव पनि पूर्ति गर्ने ठाउँ जस्तै हो खुला मञ्च तर महानगरले पटक पटक यसै खुला मञ्चमा आँखा गाडेर यो वा त्यो योजना भन्दै यसलाई पार्किङ स्थलमा सीमित राख्न अध्ययन नै सुरु गरेपछि सार्वजनिक सम्पत्ति संरक्षणका अभियन्ताहरू विरोधमा उत्रिएका छन् एक रिपोर्ट काठमाडौँ उपत्यकामा बाह्र लाखभन्दा धेरै सवारी साधन सञ्चालनमा छन् साघुरो सड़क र बढ्दो सवारी साधनका कारण उपत्यकाको ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण छ खासगरी व्यापारिक केन्द्रहरू रोड असन बजार बागबजार पुतली सड़क लगायतका क्षेत्रमा पार्किङ स्थल नहुँदा सड़क अस्तव्यस्त बनेका छन् यही समस्या समाधान गर्न भनेर गएको साता काठमाडौँ महानगरपालिकाको दशौं कार्यपालिका बैठकले खुला मञ्चमा भूमिगत पार्किङ निर्माण गर्न डीपिआर तयार गर्ने निर्णय गरियो त्यो अहिले जुन ओपन फोरम छ ओपन थिएटर छ त्यो त्यस्तै नै रहन्छ त्यसमा कुनै पनि संरचनाहरू बिग्रिने होइन माथिको लेयरमा अहिले एज इट इज हो त्यो तलको चाहिँ जुन चाहिँ स्पेस छ चा, त्यसलाई चाहिँ अन्डरग्राउन्ड गरिकन चाहिँ ठिक लेयर बनाउने हो माथिबाट हेर्दा अहिले हामीले जे देख्छ त्यही नै देखिन्छ तर चाहिँ तल चाहिँ हामीले चाहिँ तिन तिन तल्लाको चाहिँ हामीले चाहिँ पार्किङको कन्सेप्ट बनाएको हो खुला मञ्च यस्तो थलो हो जहाँ ठुला थुल सभा सम्मेलन हुने गर्छन् देशको राजनीतिक परिवर्तनको पहिलो साक्षी प्राय खुलामञ्च हुने गर्छ यो काठमाडौँवासीका लागि एउटा मात्रै ठूलो खुला ठाउँ हो जहाँ विपत्तिका समय पनि आश्रय लिन सक्छन् सहरी व्यवस्थापनमा यो खुला मञ्चको भूमिका अहम छ तर खुला ठाउँमा सास फेर्न राहत मिल्ने ठाउँका रूपमा समेत लिइने यो खुलामञ्चलाई महानगरले हडप्न खोज्नु स्वीकार्य नहुने अभियन्ताहरू बताउँछन् काठमाडौँ महानगरले खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङ निर्माण गर्ने भन्ने विषयलाई लिएर बाहिर विरोध भइरहेको छ तर झाडी र फोहोरले अस्त व्यस्त भएको खुला मञ्च काठमाडौँ महानगरले सफा बनाएपछि एकदम धेरै सुन्दर देखिएको छ यत्रो ठुलो काठमाडौँको मुटुमा कति ठाउँमा खुल्ला ठाउँ बाँकी छ भन्नुहोस् त त्यहाँनिर त्यो सभा सम्मेलन गर्ने ठाउँ मात्रै होइन नि अन्डरग्राउन्ड वाटर रिचार्जकोदेखि हामी जुन कुरा गरिरहेको छौँ र अर्को कुरा भनेको अकुपाइड टुरिफेल मुभमेन्ट सुरु हुँदाखेरि नै हामीले के भनेको भने एटलिस्ट काठमाडौँको बिच भागमा चाहिँ यो एउटा खुला क्षेत्रको रूपमा एउटा फोक्सोको रूपमा यसलाई जीवित राखिराखौँ भन्ने खालको कुरा छ अब उहाँहरूले एकदमै ब्लन्टली यो रिभर्सिबल खालको के अरे अन्डरग्राउन्ड वाटरलाई रिचार्ज गर्ने यताउता बनाउँछौँ भन्नुभएको छ त्यो कहाँले नेपालमा अहिलेसम्म हामीले देखेको छौँ र कहाँ चाहिँ सक्सेसफुल्ली भएको छ खुलामञ्च पहिले पनि विभिन्न वहानामा अनधिकृत रूपमा प्रयोग हुँदै आएको थियो पुरानो बस पार्कमा भ्यू टावर निर्माण सुरु भएपछि महानगरकै निर्णयले दुई हजार चौरात्तर असोददेखि यो क्षेत्र बस पार्कमा परिणत भएको थियो पछि दुई हजार अठहत्तर वैशाखदेखि खुला मञ्चमा सवारी प्रवेशमा रोक लगाइएको थियो खुला मञ्च काठमाडौँको विभिन्न सभा सम्मेलन गर्ने ओपन नागरिक फोरम जस्तै बनिसकेको छ यस कुरालाई महानगरले पार्किङ स्थल बनाउँदा विभिन्न चुनौतीको सामना गर्नुपर्ने देखिन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट ज्योत्स्ना घिमिरे काठमाडौँ